दमक निवासी दीदी बहनी तथा दाजु भाई सबै मा मेरो हार्दिक अभिवादन नमस्कार। इस कार्यक्रम का अध्यक्ष महोदय यहाँ उपस्थित हुनुभएका पार्टी का नेता साथीहरू, इस नगरलाई अझ आधुनिक अझ विकसित अझ समृद्ध सुविधा सम्पन्न हरियाली युक्त सुंदर र समृद्ध नगरी को रूप में विकास करने संकल्प का साथ मेयर को उम्मीदवार को रूप में प्रस्तुत हुनुभएकी गीता अधिकारी ज्यू, त्यसै गरेर यस टीम में तीनै उद्देश्य का साथ नगरलाई दमकलाई एउटा नमूना नगर को रूप में विकास करने उद्देश्य का साथ उपमेयर को उम्मीदवार का रूप में प्रस्तुत हुनुभएका अंबिका खनाल ज्यू, वडा अध्यक्ष का उम्मीदवार साथीहरू, सबै वडाका वडा सदस्य का उम्मीदवार साथीहरू र उहाँहरूलाई अत्यधिक मतले विजयी बनाउने संकल्प का साथ यहाँ उपस्थित हुनुभएका संपूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, दमक आज नेपालमा मात्र होइन एक ढंगले भन्ने हो भने विश्वमै चिनिएको नगरपालिका हो दमक। र यो दमक बिगार्नका लागि केही तत्त्वहरू अहिले सक्रिय भएका छन्। तपाईं हामीले सुनेका छौं, हामीले देखेका भोगेका पनि हौं। देशभरि अन्तत पाँच दलीय गठबन्धन छ, तर दमकमा छ दलीय गठबन्धन छ। किन छ दलीय गठबन्धन गर्नु पर्यो? एमालेसँग पाँच दलले लड्नै नसक्ने भएपछि छ दल मिसाउने, पाँच दलले पनि च्याउन सक्ने भएन दमकमा, अन्त चाहिँ यिनीहरूले अलिक आँट गरे। दमकमा त पाँच दलले पनि आँट गरेन, अनि एउटा साप्ती क्यान्डिडेट पनि ल्याए, मेयरको क्यान्डिडेटमा साप्ती खोज्यो। दमक यसरी अतिरिक्त नेकपा एमालेको गढ भनेर किल्ला भनेर चिनिएको झापा जिल्लाको अझ विकसित अझ एडभान्स नगरपालिका भनेर चिनिएको यो नगरपालिका देशभरि नै 753 स्थानमा अब दुई दिनपछि अर्थात 30 गते शुक्रबार, यही आउँदो 30 गते शुक्रबार स्थानीय तहको निर्वाचन हुँदैछ, यहाँ पनि त्यही निर्वाचन हुँदैछ। मैले भने वैशाख 30 गते हुने निर्वाचनमा हामी एकातिर, छ दलीय गठबन्धन एकातिर, अस्ति विभिन्न तत्त्वहरूले अन्तर्वार्ता दिँदै बोलेको सुने मैले, राजावादीहरूसँग केपी ओली मिल्यो भनेर दमकमा राम थापाजी गणतन्त्रवादी हो, अनि दमकमा मेयरमा काङ्ग्रेसको क्यान्डिडेट छ, अनि क्रान्तिकारी गणतन्त्रवादी प्रचण्डजीको क्यान्डिडेट छ यहाँ मेयरमा, अनि माधव कुमार नेपाल उफ्रिँदै अन्तर्वार्ता दिँदै हिँड्छन्, उनको क्यान्डिडेट छ यहाँ। यिनीहरूको अरू केही उद्देश्य छैन, देशको विकास रोक्नु हो, सुशासन हुन नदिनु हो, स्थिरता र स्थायित्व देशमा हुन नदिने हो, देशलाई अगाडि बढ्न नदिने हो,
समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई असफल पार्नु हो, त्यति हो यिनीहरूको उद्देश्य। त्यसका लागि त्यो सबै कुरा अगाडि बढाउने को हो भन्दा नेकपा एमाले हो। त्यसकारण सबै मिलेर एमालेलाई घेर भन्ने हो यिनीहरूको नीति, अरू केही होइन। एमालेका विरुद्ध हमला गर भन्ने हो। तर यिनीहरूले मोर्चा बनाएर हामीलाई झम्टिरहेका छन् चारैतिरबाट, टोक्न खोज्छन्, चिथोर्न खोज्छन्, तर स्यालले हात्तीका खुट्टा चिथोर्न खोजे जस्तै भइरहेछ। किनभने त्यो माथि माथि पुग्न सक्दैन, तल खुट्टा खुट्टातिर खैर। हामी यस्तो निर्वाचन यस ठाउँमा लडिरहेका छौँ र म दमक निवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, छ दलका गठबन्धन हौन कि जतिसुकै गठबन्धन हौन, अहिले दमकमा पार्टी नहेर्नुहोस्, पार्टी नहेरौँ, देश विकास गर्ने हाम्रो लक्ष्य हेरौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य हेरौँ। शेरबहादुर देवबाजीले त तपाईँहरूलाई चितौनमा गएर प्रचण्डका छोरी कानमा हालिदिन्छन्, तपाईँको पोखरामा गएपछि अर्को माकुने गुटको एउटा हालिदिन्छन् कानमा, दमकमा आउँछन् राजावादी एकजनालाई काङ्ग्रेसको कानमा यहाँ पनि भिराइदिन्छ। काङ्ग्रेसको हालत, त्यसकारण मैले भनेको अहिले दमकमा पार्टी हेर्ने होइन। काङ्ग्रेसका साथीहरू के त्यहाँ यसो के गर्दै गरे देखिन्थे त्यहाँ गोर्खा हाउसको अगाडितिर, के गरिराख्या हो, के खेल खेलिराख्या हो त्यो बेकार। अब कि त सोझे राम थापाको पार्टीमा प्रवेश गरे भयो, होइन भने यो के तमासा गरिराख्या। राम थापालाई सिँगारेर माउर साउर लगाएर डोलामा बोकेर के गरेको यो काङ्ग्रेसले। म त्यसकारण म सबै पार्टीका साथीहरूलाई भन्न चाहन्छु, आज दुईटा पार्टी रहे, दुईटा पार्टी। मलाई अस्ति एकजना पत्रकारले सोध्नुभयो, कुनै पनि पार्टीको बहुमत आउँदैन भने, मैले भने सामान्य त आउँदैन तर अप्ठ्यारो छ, फेरि पनि नआउँदै आउँदै नआउने भन्ने होइन, आउँछ जस्तो कि एमाले ल्याउँछ। एकातिर एमाले छ, एकातिर गठबन्धन छ, दुईवटा मध्ये एउटाले त जित्छ नि त। गठबन्धनले जित्न हुन्छ यो देशका लागि? गठबन्धनले जित्न हुन्छ? गठबन्धनको प्रतिज्ञा के छ? काङ्ग्रेसका नेताहरू के प्रतिज्ञा गर्छन्? दमकमा बेउटा र 18 तलाको विशाल भवन बन्यो, त्यहाँ अब बिजनेस कम्प्लेक्सहरू खुल्छन्, त्यहाँ त मेडिकल हस्पिटल खुल्न सक्छ, त्यहाँ कलेज खुल्न सक्छ, त्यहाँ व्यापारका कम्प्लेक्सहरू खुल्न सक्छन्, त्यहाँ अनेक प्रकारका आइटीका सेन्टरहरू खुल्न सक्छन्। 18 फ्ल्याट छ, 18 तला, विशाल 10 कट्ठाको जमिनमा 18 तला छ। अब त्यसो भएर यो टावरसँग उनीहरू तर्स्या छन्। काङ्ग्रेसका नेताहरू भन्छन् कङ्ग्रेसले अहिले प्रतिबद्धता जनाउनु परेको छ टावर बनाउँदैनौँ भनेर, टावर नबनाउने अरे। नेपाली कङ्ग्रेसले के चाहिँ बनायो र के चाहिँ बनाउने भन्छ त? अहिलेसम्म के बनायो? पाडाजुगे गौरीगञ्ज बाटो बनायो कि हुलाकी राजमार्ग बनायो कि पुलहरू बनायो कि यता सिमले जाने रतुवाको पुल बनायो कि बालुबथान जाने पुल बनायो कि मावाको पुल बनायो कि उता आमबारीबाट पारी निस्किने पुल बनायो कि अथवा मधुमल्ला जाने पुल बनायो कि बाटा चौडा गर्यो कि
बाटाहरू निर्माण गर्यो कि खाने पानीका ट्याङ्की बनायो कि के गर्यो त अहिलेसम्म काङ्ग्रेस 32 वर्ष बहुदलीय व्यवस्था आएको 32 वर्ष भयो काङ्ग्रेसले त्यसमा 20 वर्ष नेतृत्व गर्यो एक्लै नेतृत्व गर्यो 20 वर्ष 27 वर्ष काङ्ग्रेस सरकारमा बस्यो एउटा काम यो गरे भनेर काङ्ग्रेसले बताओस् त एउटा काम यो गरे भनेर भीमसेन थापाको पालोमा बनेको धरहरा पछि भत्कियो फेरि 90 सालमा त्यसपछि पनि त्यस बेलाका शासकहरूले बनाए त्यो धरहरा काठमाडौँको गौरव नेपालको गौरव नेपालको पहिचानको रूपमा छ भनेर बनाए त्यसलाई भूकम्पले फेरि 72 सालमा भत्कायो हामीले उठायौँ सेतो भ्यू टावर भन्दा बाहेक केही पनि होइन अरे उनीहरू हरेक चिजलाई नकारात्मक ढङ्गले हेर्छन् धरारा बनेकोमा पिर परिहाल्छ रानी पोखरी बनेकोमा पिर परिहाल्छ पुननिर्माण भएकोमा पिर परिहाल्छ पुरातात्विक महत्त्वका सामग्री निर्माण भएकोमा पिर परिहाल्छ 9 लाख भूकम्प पीडितहरूलाई घर बनाएर जिम्मा लगाएकोमा पिर परिहाल्छ हरेक कुरामा उनीहरूलाई पिर पर्छ मदन भण्डारी बाटो राजमार्ग पूर्व पश्चिम बनेको त्यसमा पिर परिहाल्छ हजारौँ पुल बनेको त्यसमा पिर परिहाल्छ प्रचण्ड विचारलाई के पिर परिहाल्छ भने हुलाकी राजमार्गमा उनको मात्रै क्षेत्रमा 27 वटा कि कतिवटा पुल उनको मात्रै क्षेत्रमा सडक पुल पक्की पुल ठुल्ठुला पुलहरू उनको मात्रै क्षेत्रमा बनाएको छ के भनेर भोट माग्न जाने उनी छक्क परिहाल्छ राम जन्मभूमि माडीमा हो भनेर राम लक्ष्मण सीता राखेर हनुमानको पनि शालिग बनाएर मैले त्यहाँ स्थापना गरेँ मेरा विरुद्ध त गदा बोक्या हनुमान पो पठाइदियो केपीओलीले अब हनुमानले प्रचण्डका टाउकामा हान्नेवाला छन् गदा जेसुकैमा पनि आफ्नै विरोध देख्ने आफ्नो ठाउँको विकास आफ्नो ठाउँको बाटो आफ्ना ठाउँका पुल आफ्ना ठाउँको नदी नियन्त्रण त्यो सबै कुरा पनि विरोधमा देख्न अनि नेपाली कङ्ग्रेस केही पनि गर्न चाहँदैन कृषिको आधुनिकीकरण गर्यो औद्योगिक क्षेत्रहरू स्थापना गर्यो सुपर जोन जोन ब्लक बनाएर कृषिको विकास गर्यो अनि राष्ट्रपति महिला उत्थान कार्यक्रम लागू गर्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू गर्यो आफ्नो गाउँ आफै बनाऊ भन्यो काङ्ग्रेसले कहिल्यै सोच्यो वृद्ध भत्ता बाँड्नुपर्छ ज्येष्ठ नागरिकहरूलाई कहिल्यै दिमागमा आयो काङ्ग्रेसको कहिल्यै आउँदैन काङ्ग्रेसलाई के आउँछ विरोध गर्न आउँछ एउटा जनावर गेटमा राख्या हुन्छ भलादमी आओस् कि जोसुकी आओस् कि राम्रो मान्छे आओस् कि जे भयो भने त्यही बानी परिहाल्छ त्यस्तो नगर्नका लागि म नेपाली कङ्ग्रेसलाई सचेत गराउन चाहन्छु अझै पनि उहाँहरू लोकतन्त्रको बाटोमा फर्किनुहोस् लोकतन्त्र विरोधी अनेक प्रकारका जाल झेल षड्यन्त्रमा नजानुहोस् संसदबाट सरकार बनाउने बाटोमा फर्किनुहोस् जाल झेल गरेर मुद्दा लडेर अदालतमा सेटिङ मिलाएर परमादेशबाट प्रधानमन्त्री खाने दुर्बुद्धि नआओस् कहिले राजाको प्रधानमन्त्री खाने कहिले अदालतको प्रधानमन्त्री खाने यो दुर्बुद्धि नआओस् विकासतर्फ उहाँहरू फर्किनुहोस् कमसेकम हामीले प्रतिस्पर्धी त पाऊँ प्रतिस्पर्धी नै नहुने भयो यहाँ प्रतिस्पर्धी नै नहुने भयो एमालेलाई अगाडिबाट देख्यो कि भाग अरे भाग चुनाव आयो कि सरकार चलाउन पर्यो कि सबै मिलेर दोहोरिएर मैले पहिलोपल्ट संसदमा मलाई अविश्वासको प्रस्ताव राखेर मैले राजीनामा गर्दै गर्दा भनेको थिएँ महाभारतको युद्धमा एउटा अभिमन्युलाई अनेक योद्धाहरूले नियम विपरीत नियमले एउटाका विपरीत धेरैलाई जान भन्दैन तर महाभारतमा गए अनेक योद्धाहरू एउटा कलिलो अभिमन्युका विरुद्ध उसको हत्या गरे
नियम विपरीत, मर्यादा विपरीत। तर मैले भनेको थिएँ अहिलेको अभिमन्यु त्यस्तो कलिलो अभिमन्यु होइन, चक्रव्यूह फोडेर भित्र जान सक्छ, तोडेर बाहिर निस्किन सक्छ, त्यस्ता षड्यन्त्रहरूलाई पराजित गर्न सक्छ, सबै मिलेर आए पनि एकैचोटि पराजित गर्न सक्छ। मैले त्यस बेला भनेको थिएँ हामीलाई झ्यालझेल गरेर षड्यन्त्र पूर्ण ढङ्गले सरकारबाट हटाइयो, तर हामी झ्यालबाट होइन, जस्केलाबाट छिरेर होइन, अनुचित ढङ्गले होइन, जनताको अभिमतले मूल बाटोबाट सिंहदरबारको मूल गेटबाट सिंहदरबार पस्नेछौँ, जनताको प्रतिनिधित्व गरेर पस्नेछौँ र देशलाई विकासको बाटोमा अगाडि बढाउनेछौँ मैले भनेको थिएँ। तपाईँहरूको साथ सहयोगले हामीले त्यस कुरालाई सफल पार्न सक्यौँ, साकार पार्न सक्यौँ। आज म दमक निवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज देशमा एउटा स्थिर स्थायित्व कायम गर्न सक्ने गरीको राष्ट्रिय शक्ति चाहिएको छ। आज देशमा राष्ट्रियताको रक्षा गर्न सक्ने, लोकतन्त्रको रक्षा गर्न सक्ने, लोकतन्त्रलाई विकास गर्दै अगाडि बढाउन सक्ने, देशमा सुशासन कायम गर्न सक्ने, विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउन सक्ने जनता बालबालिका यस्तादेखि एमालेको सभामा ऊ आफ्नो उज्जवल भविष्य सम्झेर आएकी अलि, वास्तवमा सलाम गरिदेऊ बा, सलाम उता उता सलाम गरिदेऊ ल, सलाम गरिदेऊ, सलाम गरिदेऊ। अच्छा, यस्ता बालबालिकादेखि युवाहरूदेखि महिला दिदीबहिनीहरू तमामदेखि ज्येष्ठ नागरिकहरूसम्मको आज आशीर्वाद नेकपा एमालेका टाउकामा छ, हात राखेर आशीर्वाद। त्यो आशीर्वाद कुनै पनि हिसाबले अल्मल्याउन, भ्रममा पार्न दिनु हुँदैन। त्यसका लागि एउटा स्थिर सुदृढ बलियो जनताको सेवा गर्न प्रतिबद्ध मजबुत शक्ति चाहिन्छ, राष्ट्रिय शक्ति चाहिन्छ, त्यो एमाले मात्रै हो। भोलि आम निर्वाचनपछि कसको सरकार बन्छ यहाँहरूलाई थाहा छ, कसको सरकार बन्छ आम निर्वाचनपछि भन्नुहोस् त, हो त्यति बेला एमालेको सरकार बन्छ, केन्द्रमा एमालेको बन्छ, प्रदेशमा बन्छ। अहिले स्थानीय तहमा कथम कदाचित बनेन भने माथिबाट पठाएका योजना निष्क्रिय भएर बस्छन्, दराजमा थन्किन्छन्, पठाएको बजेट बालुवामा पानी हाले जस्तो हुन्छ। आज दमक किन विकास भएको छ, किनभने यहाँ स्वच्छ आचरण राखेर काम गर्ने मेयर उपमेयरहरू भए, जनप्रतिनिधिहरू भए, त्यस कारण यहाँ विकास भयो। बाटा बने, खाने पानीका ट्याङ्की बने, पुल बने, अनेक चिज भयो। यहाँ आवासहरू निर्माण गरेर गरिबहरूलाई वितरण गरिए, त्यस कारण यसर्थ माथि केन्द्रमा र प्रदेशमा सरकार भोलि बन्दा स्थानीय तहमा पनि सबै ठाउँमा एमालेको सरकार भएन भने देश विकासमा व्यवधान हुन्छ। त्यस कारण आजै 30 गतेको निर्वाचनमै हामीले सोच्न पर्दछ, एमालेलाई विजयी बनाउनु पर्दछ, एमालेमा पालिकाहरूमा एमालेको सरकार बनाउनु पर्दछ, तब तिनै तहका सरकार मार्फत हामी देशको विकास तीव्र गतिले गर्न सक्छौँ। शिक्षा, स्वास्थ्य, सबै क्षेत्रमा मैले अहिले धेरै कुरा भन्नु पर्दैन, फेरि अन्त जस्तो मैले यो पनि बुझाउने, त्यो पनि बुझाउने, यसो पनि बुझाउने, उसो पनि बुझाउने दमकमा गर्नुपर्छ र दमकका जनताले न मैले एमालेका नीति बताउनुपर्छ, न एमाले पार्टी चिनाउनुपर्छ, न एमाले यसरी काम गर्छ भन्नुपर्छ, न यस्तो यस्तो काम गरेको छ भनेर खोज्न महाकाली जानु पर्दैन, दार्चुला र ताप्लेजुङ जानु पर्दैन, सोलु जानु पर्दैन दृष्टान्त दिन,
के गर्यो एमालेले भन्ने ऊ बिएकै ठाउँबाट वरिपरि हेर्दा तपाईँले देख्नुहुन्छ। एमालेले के गर्छ, के गर्छ एमालेले भन्ने कुरा उभिएकै ठाउँबाट हरेकले देख्न सक्छ। अनि मैले धेरै केही भनिरहनु पर्छ र केही भन्ने आवश्यकता छैन। त्यस कारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, दमक नगरपालिकाले आफ्नो गौरवपूर्ण इतिहास, आफ्नो सचेत इतिहास, आफ्नो पौरखी इतिहास, आफ्नो सचेत इतिहास, एमालेमय इतिहास कायम राख्नुपर्दछ। त्यो कायम राख्नुपर्दछ। मैले यहाँका मेयर गीता अधिकारी चिनाइरहनु पर्छ र कोभिड लागेका बेला ज्यानको बाजी राखेर घर घरमा पुगेर घर घरमा पुगेर बिमारी कसरी बचाउन सकिन्छ भनेर कुद्ने मान्छे गीता अधिकारी होइन र कोही मान्छे सडकमा अलपत्र परेको छ, कहीँ थुनिएर रहेको छ भने त्यस्ताहरूको उद्धार गर्न कुद्ने मान्छे गीता अधिकारी होइन र गीता अधिकारीलाई मैले काम भन्दै गएँ भने फेरि एउटा दुईवटा मेरो दुई चार घन्टा यहीँ बित्छ, त्यसो नगरौँ। मेरो अझै तिनवटा आमसभा काठमाडौँमा पुग्नु छ, फेरि तिनवटा आमसभा सकेर काठमाडौँमा गएर आज अन्तिम राजधानीको सभालाई मैले सम्बोधन गर्नुपर्नेछ। त्यस कारण म धेरै समय लिन पनि चाहन्न, लिन आवश्यकै छैन यहाँ दमकमा। कङ्ग्रेसका साथीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि सक्नुहुन्छ भने के हेरेर बस्नुहुन्छ कङ्ग्रेसमा? काङ्ग्रेसले हुँदाहुँदै कहीँ माधव नेपालका बोक्छ, कहीँ प्रचण्डका बोक्छ, कहीँ राम थापा बोक्छ, कहीँ के बोक्छ, के हालत भइसक्यो भने जहाँ जे भेट्टायो त्यही अचम्म लाग्छ। यताउता हेरो, एमालेका विरुद्ध जे भेटिन्छ त्यही, यता पनि टिपो, यता पनि टिपो, यता पनि टिपो, खल्तीमा यो हालतमा पुगिसक्यो, के हेरेर बस्नु? जाउनुहोस्, देश बनाउने, समृद्ध नेपाल, सुखी नेपाल नै बनाउने साझा हाम्रो अभिभारा पुरा गर्न साथै बढौँ। एमालेमा आउनुहोस्, एमालेमा प्रवेश गरौँ। अहिले प्रवेश गरिहाल्न मिल्दैन भने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले सूर्य चिन्हमा मतदान गर्नुहोस्, अहिले सूर्य चिन्हमा मतदान गर्नुहोस्, चुनावपछि प्रवेश गरौँ। राप्रपाका साथीहरूलाई म भन्न चाहन्छु, कङ्ग्रेसका कार्यकर्ताले, यहाँको कमिटीले कसैले थाहा पायो यो साँठगाँठ? कसैले थाहा पाएन। खसाक खुसुक सटाक सुटुक मेयर को भो, कसको सिफारिस भन्ने यहाँ काङ्ग्रेसका नेताहरूले थाहा पाउनु भयो? कसैले थाहा पाउनु भएन। एकैचोटि राम थापाले पो देखाउनु भयो काङ्ग्रेसका नेताहरूलाई टिकट, टिकट राम थापाले काङ्ग्रेसका नेताहरूलाई देखाउनु भयो। काङ्ग्रेसका नेताहरूको हालत के भयो होला? काङ्ग्रेसको टिकट राप्रपालाई, राम थापाले बताउने काङ्ग्रेसका नेतालाई, म तिमीहरूको नेता भएर आएँ, म तिमीहरूको बुई चढेँ, म तिमीहरूको नेता भएँ, अब तिमीहरूले मलाई लुरु लुरु मेरो हली भएर हलोमा भोट हाल। कता गयो रु? म राप्रपाका साथीहरूलाई भन्न चाहन्छु, विचार सिचार छोडेर, सिद्धान्त छोडेर जस्तो साँठगाँठ भइरहेको छ त्यसलाई छोड्नुहोस्, नेकपा एमालेमा आउनुहोस्, देश बनाउ। माओवादीको महान जनयुद्ध प्रचण्ड पथबाट अगाडि बढेको यात्रा आज छोरीमा गएर टुङ्गियो, जनता धम्काउनेमा गएर टुङ्गियो। मेरा छोरीलाई भोट दिएनौ भने दुर्घटना गराइदिन्छु, मेरा छोरीलाई भोट दियौ भने, मेरा छोरीलाई भोट दियौ भने म खुसी हुन्छु, म उत्साहित हुन्छु। त्यसो भयो भने 10-15-20 वर्ष गठबन्धन कायम राख्छु। मेरी छोरीको समय सिद्धियो भने मेरो भाइ उम्मेदवार हुन्छ, भाइको समय सिद्धिएपछि भतिजो उम्मेदवार हुन्छ, ज्वाइँ उम्मेदवार हुन्छ, अर्को उम्मेदवार हुन्छ, भाइको छोरो उम्मेदवार हुन्छ। तिमीहरूको सधैँ काम
मेरा छोरी बुहारी भाई भतीजाहरूलाई बोक्ने हो काङ्ग्रेस हो। रुखवाला साथीहरू तपाईँहरूले भाषण सुन्नुभएको होला, रुखवाला साथीहरू हँसिया हतौडामा दिँदैन भन्नुहुन्छ भने दुर्घटना हुन्छ। खुरक्क हँसिया हतौडामा भोट हालेर मेरी छोरी समेतको टिमलाई जिताउनु भयो भने म खुसी हुन्छु। अब नेपाली काङ्ग्रेसले अर्थक छोडिदियो, प्रचण्डलाई खुसी के गर्दा हुन्छ त्यति, प्रचण्ड खुसी पार्नु पर्ने, देश बनाउने होइन खुसी पार्नु पर्ने। यतापट्टि म गई नरहँ, नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूले विचार गर्नुपर्ने हो। म आग्रह गर्न चाहन्छु, देश बनाउने यस अभियानमा सरिक हौँ र म आग्रह गर्न चाहन्छु अब नेकपा एमालेका सबै उम्मेदवारलाई अत्यधिक मतले विजयी बनाऊ। नेकपा एमाले कसरी काम गर्छ, मैले कसरी काम गर्छु तपाईँहरूलाई थाहा छ। एमाले जहाँ खुट्टो टेक्न पायो त्यहाँ विकासको लहर अगाडि बढ्यो। जहाँ एमाले सरकार बनाउने मौका पायो, सरकारमा खुट्टा टेक्यो कि राजमार्ग बन्छन्, हवाई मैदान बन्छन्, सबै चिज बन्छन्, नदी नियन्त्रणका कामहरू हुन्छन्, तपाईँहरू देखिरहनु भएको छ, ठेक्का लागिरहेको छ, कामहरू भइरहेको छ दमादम। अब मैले धेरै समय नलिउँ, उताबाट अर्को आमसभातिरबाट कराइराखेका छन् ढिलो भयो भनेर। त्यसकारण अब चिठी लेखेर अन्तिममा के लेख्ने चलन थियो उहिले उहिले भने ज्यादा किम जानिफकार स्वयं भन्ने चलन थियो। म धेरै किन लेखौँ तपाईँ आफै जानकार हुँदै हुनुहुन्छ भन्ने चलन थियो। म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, दमकका सचेत जनतालाई मैले धेरै केही भनिरहनु पर्दैन, तपाईँहरू आफै सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ र यस गठबन्धनलाई तपाईँहरू परास्त गर्नुहुन्छ। यहाँका जनतासँग म त्यो आग्रह अपिल पनि गर्न चाहन्छु। तपाईँहरूको सबैको स्वास्थ्य राम्रो रहोस्, धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु, धन्यवाद। र हामीहरू यहाँहरूसँग बिदा पनि हुन्छौँ, अहिले धेरै हतारो भएको हुनाले धन्यवाद धन्यवाद। धन्यवाद श्रद्धेय अध्यक्षगण, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर श्रद्धेय अध्यक्षगण यहाँ उपस्थित हुनुभएर बाबुराम नेउपानेले हाम्रा शहीद कमरेडहरू मदन भण्डारी र जीवराज आस्तिकको तस्बिर श्रद्धेय अध्यक्षगणलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र यस पछाडि हाम्रो आकर्षण नेकपा एमाले दमक नगरको मेयरको उम्मेदवारगण गीता अधिकारीलाई आएर आफ्ना भनाइहरू सरकारी रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कौडहरू एकछिन धैर्य धारण गरिदिनु अनुरोध गर्दछु। हाम्रो आकर्षण नेकपा एमाले दमक नगरको मेयरको उम्मेदवार कर्ण गीता अधिकारीको मन्तव्य बाँकी नै छ, 10 मिनट रोइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेकपा एमाले नगर कमिटीबाट आयोजित यो चुनावी सभाका अध्यक्ष कमरेड, हाम्रो आकर्षकको केन्द्रबिन्दु नेकपा एमा